सो भर्खरै तपाईँले के भन्छ केही हप्ता अगाडि चाहिँ आवर विराटनगरले यो विराटनगर महानगरपालिका वार्ड नम्बर 12को चाहिँ यो प्राइमेरी स्कुलको बारेमा रिपोर्ट हाल्नु भएको थियो विद्यार्थी आउँदैन भनेर। अनि यो एकदम धेरै कन्सर्न भयो। सो हामी वार्ड नम्बर 12को डिफ्रेन्ट युथहरू विथ द हेल्प अफ हाम्रो पञ्चमुखी युवा समाजको स्पेसली हाम्रो पञ्चमुखी युवा समाजको टिमहरू मिलेर चाहिँ स्कुल भिजिट गऱ्यौँ। अनि त्यहाँ के समस्याहरू रहेछ होइन त्यो बुझ्ने क्रममा हामीले एकदम धेरै धेरै नै त्यो हुन्छ नि पुरै डिजास्टर रहेछ भनेर थाहा पायो कि इभन तपाईँलाई धेरै कमजोरीहरू भेट्यो। स्पेसली तपाईँलाई कम्युनिटी पार्टबाट पनि भयो, प्यारेन्ट्सहरूको पनि अलिक कमजोरी भयो, प्लस स्कुलहरूको पनि अलिक म्यानेजमेन्टमा इस्यु थियो। सो हामीले चाहिँ अब यसलाई कसरी सल्भ गर्ने भनेर चाहिँ त्यो तरिकाले चाहिँ अब थिङ्किङ स्टार्ट गऱ्यौँ होइन। अनि त्यसकोमा चाहिँ हामीले स्कुलसँग, म्यानेजमेन्ट टिमसँग, कम्युनिटीसँग, इभन स्टुडेन्टहरूसँग चाहिँ कुरा गऱ्यौँ मजाले। अनि त्यहाँ हामीले डिफ्रेन्ट इस्युहरू सरसफाइको बाउन्ड्री वाल सानो रहेछ, विद्यार्थीहरू हात बेलामा टाप। सो त्यो कुराहरू डिफ्रेन्ट इस्यु, त्यो विद्यार्थी पानी परेको महिनामा आउँदैन आउने डिफ्रेन्ट इस्युलाई चाहिँ हामीले कसरी सल्भ गर्छ हामी प्लानिङ गरेर चाहिँ हामी लास्ट 1 विकदेखि हामी त्यो तयारी गरिरहेको थियौँ। एन्ड देन वी केम अफ द आइडिया कि हामी फर्स्टमा चाहिँ बाउन्ड्री बनाउनुपर्छ। सो बाउन्ड्री बनाउनु हामीले चाहिँ ब्याम्बूको बाउन्ड्री तत्काल बनाउने भनेर प्लान गऱ्यौँ। त्यसको लागि हामीले डिफ्रेन्ट मेसिनहरू पनि किन्यौँ, मेसिनहरू किनेर अनि देन हामी चाहिँ ब्याम्बू फिल्डमा आफै ब्याम्बू काट्न गयौँ। अब सुरुको चाहिँ केही टाइम त हामीले ब्याम्बू काट्यौँ आफै। जम्मा हामीलाई चाहिने भनेको त अब 100+ ब्याम्बू चाहिन्छ। यस्तो हाम्रो यो कन्टिन्यू चल्ने प्रोजेक्ट हो। अहिले हाम्रो डे 1मा हामीले आज स्टार्ट गरौँ, तपाईँलाई के भन्छ सटरडे हाम्रो डे 1 स्टार्ट भयो। अब हामी यसलाई कन्टिन्यू अझै गर्ने, ओभरअल हामीले पुरा यसलाई कम्प्लिट गरेर छोड्ने हो होइन। बाउन्ड्री वालदेखि लिएर विद्यार्थीले कसरी तान्न सकिन्छ, गेस्ट लेक्चरहरूदेखि हरेक कुरा चाहिँ मजाले मेन्टेन गरेर चाहिँ अनि सल्भ गर्ने भनेर हाम्रो प्लान छ। सो त्यही क्रममा हामीले फर्स्टमा चाहिँ ब्याम्बू कटिङ गर्नको लागि आयौँ। एन्ड देन हामी यो सुनसरीको एउटा फार्ममा चाहिँ रङ्गलले हामीलाई ब्याम्बू फार्मरले चाहिँ हामीलाई ब्याम्बू डोनेट गर्नुभयो। त्यो क्रममा चाहिँ हामी गयौँ। अब हामीले आफै पञ्चमुखी युवा समाजको टिमहरू मिलेर चाहिँ ब्याम्बू कट गऱ्यौँ। प्लस हामीले लोकल जुन तपाईँहरूले लोकल भाषी हुन्छ वार्ड नम्बर 12को 11को उहाँहरूले पनि हेल्प गर्नुभयो। अनि हामी त अब सोकल युवा 5-6वटा बाँस काटेर थाक्यौँ। अनि त्यो कुराहरू हेल्प गर्नुभयो। सो डे 1 हाम्रो बाँस काट्ने थियो। डे 2 चाहिँ हामी तपाईँले सिधै स्कुलमा गएर अनि हाम्रो बाँस आउन अलिक ढिलो थियो, पानी परेको त चाहिँ हाम्रो बाँस आएन। चाहिँ पहिला हामीले सरसफाइ गरेर पुरै टिम लिएर सरसफाइ गऱ्यौँ। सरसफाइ गरेपछि हाम्रो बाँस आयो। एन्ड देन वी स्टार्टेड कटिङ। हामीले डिफ्रेन्ट साइजको पोलहरू कट गरेर एन्ड देन हामीले त्यो फिक्स गर्ने प्लान गऱ्यौँ। त्यो क्रममा चाहिँ अब हामी मेसिनहरू ल्याएर एकदम दबियालाई अलिक गाह्रो भएछ, मेसिनहरू ल्याएर दबिया पनि थियो, अनि देन आडी एन्ड डिफ्रेन्ट टाइप टुल्सहरू हामी आफै हरेकजना आफ्नो आफ्नो घरबाट चाहिँ टुल्सहरू ल्याएर, अब एकजना घरमा त कसैको हुँदैन। सो हामीले हरेक युथहरूले चाहिँ आफ्नो आफ्नो घरबाट टुल्सहरू आफै लिएर आएर अनि हामीले चाहिँ बाँसको काम गऱ्यौँ। अब कोही पनि यहाँ एक्सपर्ट होइन, बाँसको मिस्त्री होइन। हामीले आफै चाहिँ अब कसरी गर्न सकिन्छ दिमाग लाउँदै हामीले चाहिँ यो गरेको हो। हाम्रो डिफ्रेन्ट हो। तपाईँले अलमोस्ट 20-25जना हामी थियौँ। इभन तपाईँलाई स्कुलको प्रिन्सिपल, टिचर, स्टाफहरू चाहिँ उहाँहरू पनि हामीलाई जोइन गर्नुभएको थियो अब भलिन्टियर वर्कमा। सो आजको हाम्रो स्याटरडे वर्क चाहिँ हामीले यसरी स्पेन्ड गऱ्यौँ होइन। एन्ड देन हामी यो पुरै तपाईँलाई यो गरिसकेपछि ब्याम्बूको एन्ड देन हाम्रो तपाईँलाई हाम्रो टिमलाई जोइन गर्नुभयो हाम्रो एकदमै प्लान्टेसनको किङ भनौँ न विराटनगरको पारुल छेत्री सरले पनि हामीलाई जोइन गर्नुभयो। उहाँले पनि एकदम पुरै ब्याम्बू काटेर भाँडासाट रोप्नेमा प्लान गर्नुभयो। आफ्टर द्याट हामी चाहिँ यो ब्याम्बू पोल फिक्स गरेर एन्ड देन हामी चाहिँ एउटा सर्ट ब्रेक गरेर हामी वी ह्याड अ ब्रेकफास्ट। एन्ड देन ब्रेकफास्ट भइसकेपछि हामी थोरै रेस्ट गऱ्यौँ। रेस्ट गरेर हामी चाहिँ त्यसमा हामीले जस्ट ब्रेकफास्टमा हामीलाई स्कुल कमिटीले पनि धेरै हेल्प गर्नुभयो। एन्ड देन लास्टमा चाहिँ हामीले त्यही प्लान्टेसन गऱ्यौँ। प्लान्टेसन गरेर अब हाम्रो अहिले ब्याम्बूको बाउन्ड्री आधा मात्रै भएको छ, आधा हामी भोलि फेरि कन्टिन्यू गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।